नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। अमेरिकी मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी संसददेखि सडकसम्म बहसको विषय बनेको छ। एमसिसीबारे सत्तारूढ पाँच दलीय गठबन्धनमै एकमत छैन। कतिपय दलका नेताहरू बीच पनि एमसिसीबारे मत भिन्नता छ। एमसिसीलाई राष्ट्रघाती सम्झौता भन्दै संसदबाट अनुमोदन गर्नै नहुने भनेर सडकमा आन्दोलन समेत हुँदै आएको छ भने एमसिसीकै कारण पाँच दलीय सत्ता गठबन्धन भत्किने आशंका पनि गठबन्धनकै नेताहरूले व्यक्त गरिसकेका छन्। यति बेला प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसिसी पास गर्न गठबन्धन टुटाउनु पर्ने शर्त प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष राखेको भन्ने चर्चा पनि भएको छ। त्यस चर्चाको आधिकारिकता पुष्टि हुन सकेको छैन, तैपनि सत्तारूढ दलका नेताहरूमा त्यसको भयो भने देखिन थालेको छ। एमसिसीका विषयमा नेपाली समाज नै विभक्त छ। एउटा पक्ष एमसिसी अनुमोदन गरेर राष्ट्र नै अरू कसैको क्रीडास्थल बन्ने तर्फबाट प्रभावित छ भने अर्को पक्ष एमसिसी अनुमोदन नगरे देशको विकासको गति नै प्रभावित बन्ने दावी गरिरहेको छ। आज हामी अब एमसिसी के हुन्छ, यो मुद्दा पेचिलो बन्दै गर्दा सत्ता गठबन्धनमा कस्तो प्रभाव पर्ला भन्ने सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका महासचिव एवं राष्ट्रिय सभा संसदीय दलका नेता बेदुराम भुषाल। बेदुरामजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। सत्ता गठबन्धनमा एमसिसी अघि बढाउने सहमति जुटेको भन्ने केही दिनदेखिको एउटा हल्ला भनौँ या त्यसको वास्तविकताको नजिक के छ? वास्तवमा के एमसिसी अघि बढाउने कुरा भएको हो? भएको छैन। यो चाहिँ मलाई लाग्छ एमसिसी पास गर्नुपर्छ भन्ने धारणा राख्नेहरूले चलाएको हल्ला होला। गठबन्धनमा चाहिँ त अहिले पनि हामी यसको बारेमा अझै गहन अध्ययन गरौँ भन्नेमा छौँ र तिनजना नेताहरूलाई यो अध्ययनको लागि अलि गहिरो अध्ययनको लागि सामान्य अध्ययन त सबैले गरेकै छौँ, अलि गहिरो गरी अध्ययन गर्नुहोस्, सामूहिक रूपमा अध्ययन गर्नुहोस् र के गर्न उचित हुन्छ त्यो सुझाव ल्याउनुहोस् भनेर भनेका छौँ र उहाँहरूले अहिले अध्ययन गर्दै हुनुहुन्छ र अस्तिको दिन मात्रै उहाँहरूले सबै अहिले जानकारीमा आएका सबै दस्तावेज प्राप्त गर्नुभएको छ। नौवटा दस्तावेज होइन, उहाँहरूले बताएअनुसार चाहिँ त्यो करिब 800 पेजका सामग्री छन्, तिनीहरूको अध्ययन गर्नुपर्ने छ, त्यो अध्ययन गरेर हामी ल्याउँछौँ भन्नुभएको छ। अहिले हामी त्यही स्थितिमा छौँ, त्योभन्दा अरू केही पनि छैन। जुन दस्तावेज भेटियो भनेर भनिदिएको छ, यसभन्दा अगाडि केपी शर्मा ओलीसँग पनि र त्यतिखेर सरकारको नेतृत्व गर्ने भनौँ विशेष गरी उहाँहरूसँग बारम्बार माग्दा नदिएको र अहिले भेटिएको भनेर भनेको छ, त्यो नौवटा दस्तावेजमा के भएको के छ भन्ने आशंका गरेको छ? विशेष गरी के छ अहिले प्रारम्भिक अध्ययनले चाहिँ के भन्छ त्यसमा? यो सम्झौता नै बडो रहस्यमय किन छ भने सबभन्दा पहिले 2017 यसको अब यसको सुरुवात त अलि पहिलेदेखि 2012-13 भएको भन्ने देखिन्छ होइन। सम्झौता नै पहिलोपटक 2017 भयो, जति बेला ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुनुहुन्थ्यो, के अरे उहाँले सही गर्नुभयो। त्यसमा चाहिँ यो सम्झौतालाई संसदबाट अनुमोदन गर्नुपर्ने प्रावधान छैन। 19 आएर केपी ओली प्रधानमन्त्री र युवराज खतिवडा अर्थमन्त्री भएको बेलामा यसलाई चाहिँ संसदमा लाने गरी फेरि अर्को सम्झौता गरिएको छ। यो दुईवटा सम्झौता भएकै कारणले यसमा धेरै ठुलो आशंका उत्पन्न त्यहीँबाट भयो। त्यसपछि खोज्दै जाँदाखेरि अरू धेरै सम्झौताहरू यससँग जोडिएका धेरै सम्झौताहरू भएका रहेछन्, ती सबै गोप्य राखिएको थियो अहिलेसम्म। यहाँले ठिकै भन्नुभयो, केपी ओली प्रधानमन्त्री रहनुभएको बेलामा नेकपाभित्र यसले ठुलो विवाद सिर्जना गरेको थियो र हामीले त्यति बेला पनि झलनाथ खनालकै नेतृत्वमा एउटा कार्यदल गठन गरेका थियौँ र त्यो कार्यदलले यी सबै दस्तावेज प्राप्त गर्न निकै कोसिस गरेको थियो। दुःखको कुरा के हो भने हामी एउटै पार्टीमा थियौँ, पार्टीको एउटा वरिष्ठ नेता त्यसको चाहिँ संयोजक हुनुहुन्थ्यो र अरू दुईजना स्थायी कमिटीका सदस्यहरू भीम रावल र प्रदीप गेवाली त्यसका सदस्य हुनुहुन्थ्यो, प्रदीप गेवाली परराष्ट्र मन्त्री समेत हुनुहुन्थ्यो। त्यस्तो त्यो टिमले समेत सबै दस्तावेज प्राप्त गर्न सकेन। यो खालको यो गुप्त रूपमा गर्नुपर्ने के हो, दस्तावेजहरू नै सबै अध्ययन गर्नका निम्ति बाहिर सार्वजनिक गर्ने कुरा त परेको कुरा भयो, जिम्मेवार नेताहरूले समेत प्राप्त नगर्ने, उहाँहरूलाई समेत उपलब्ध नगराइने कुराले हामीलाई अझ ठुलो शङ्का लागेको थियो। त्यसै बिचमा हामी थियौँ र त्यो अब परिस्थिति त बदलियो, त्यो सरकार ढल्यो, अर्को सरकार बन्यो,
पार्टीमै खास गरी नेकपा विभाजित भयो नेकपा मात्रै हैन नेकपा एमाले पनि विभाजित भयो परिस्थिति धेरै परिवर्तन भइसकेपछि पनि यो यो एमसीसी चाहिँ निरन्तर विवादकै विषय रह्यो नेपाली समाजमा नेपाली राजनीतिक वृत्तमा नेपालको यो संचार जगतमा सबैतिर विवादकै विषय रह्यो त्यसै बीचमा फेरि अब अगाडि बढाउने भन्ने कुरा भइसकेपछि हामीले त्यसै यसको अझै अध्ययनै गर्नुपर्छ किनकि त्यो सबै सामग्री अध्ययनै गर्न पाइएको छैन ती सबै सामग्री सबैका लागि उपलब्धै भएका छैनन् त्यसैले अध्ययन नगरिकन हुँदैन अध्ययन गरौँ भनेर अध्ययन गर्ने टिम फेरि हामीले बनायौँ र त्यो टिमले चाहिँ खोज्दै जाँदाखेरि अहिले जे होस् अहिले जानकारीमा आएका जति दस्तावेजहरू त्यो टिमले प्राप्त गरेको छ विभिन्न खालका दस्तावेजहरू छन् जस्तो वातावरणीय प्रभाव सम्बन्धी दस्तावेज छ सामाजिक समायोजन सम्बन्धी दस्तावेज छ स्टेट पार्टनरसिप भन्ने दस्तावेज छ त्यसको चाहिँ डिपिआर प्लानको दस्तावेज छ अरू धेरै विभिन्न खालका त्यसका प्लानका दस्तावेजहरू छन् प्राप्त गरिसकेपछि मलाई खास गरिकन झलनाथ खनालले बताउनु भए अनुसार चाहिँ त्यो विभिन्न प्रकारका 9 दस्तावेज छन् जसमा अब के विशेष थाहा नै छैन अहिलेसम्म त कसैले पढेकै छैन अब उहाँहरूले विशेष गरी झलनाथ खनाल लगायतको टिमले चाहिँ गत शनिबार बालुवाटालमा प्रधानमन्त्री सहितको बैठक बसेको थियो त्यसमा चाहिँ प्रधानमन्त्रीले यसलाई अगाडि बढाउनु पर्छ भनेर भन्नुभएको कुरा चाहिँ त्यसपछि सत्य होइन अनि यस्तो छ प्रधानमन्त्री सामान्यतः यस्ता सम्झौता हामीले अरू पनि गरेका छौँ यसलाई अगाडि बढाउँदा के फरक पर्छ र के समस्या छ र भन्ने धारणा उहाँले राख्नुभएको शनिबार भन्दा पनि अलि पहिले नै यो खास गरी राष्ट्रिय सभाको चुनावको पूर्व बेलामा हामीले गठबन्धनका विभिन्न बैठकहरू गरेका थियौँ त्यो बेला पनि यो विषय उठेको थियो त्यति बेला हामीले चाहिँ होइन यो विषय अहिले अलि पछि गरौँला अहिले त राष्ट्रिय सभालाई नै प्राथमिकता दिएर जाउँ भन्ने कुरा गरेका थियौँ प्रधानमन्त्रीले त्यति बेला होइन यसलाई पनि अगाडि बढाउन यसमा के समस्या छ मैले त खालि समस्या भयो जस्तो मान्दिनँ भन्नुभएको थियो अनि त्यही बेला हामीले यो सबै कुरा यो अध्ययनको आवश्यकता छ भन्ने कुरा गरेका थियौँ र हुन्छ त्यसो भए अध्ययन गरौँ भनेर त्यो टिम त्यति बेलै बनाइएको थियो यो एमसिसीको विषयलाई अगाडि बढाउने भए बढाउनुहोस् नत्र गठबन्धन टुट्छ भनेर उहाँले भन्नुभएको होइन त्यो बिल्कुल होइन उहाँले त्यो बिल्कुल भन्नुभएको छैन गठबन्धनसँग यसको कुनै सम्बन्धको कुरा अहिलेसम्म भएकै छैन म आफै धेरै यसो गठबन्धनका बैठकमा सामेल छु म नभएका बेलाका बैठकमा पनि मैले के भएको छ र भनेर जानकारी लिएको छु होइन त्यसका आधारमा म एकदम स्पष्टताका साथ भन्न चाहन्छु कि प्रधानमन्त्रीले त्यस्तो शब्द कहीँ कतै पनि प्रयोग गर्नुभएको ठिक छ अब अहिलेसम्म त्यो विषय उठेका छैनन् भने भविष्यमा चाहिँ यही विषय चाहिँ गठबन्धनका लागि गलपासो बन्ने सम्भावना कतिको देख्नुहुन्छ म त्यति धेरै सम्भावना त देख्दिनँ तर अब यो कस्तो हुन्छ भने आज सम्भावना नभएको पनि त भोलि फेरि समस्या सिर्जना हुनसक्छ त्यसो र भविष्यमा के हुन्छ त्यसको त कुनै ग्यारेन्टीका साथ भन्न त सकिँदैन तर अहिलेसम्मको परिस्थितिले म चाहिँ त्यस्तो सम्भावना देख्दिनँ गठबन्धन टुटाउने ध्येयमा एमाले चाहिँ हो त्यसो भए होला त्यो त अब जस्तो अहिलेको परिस्थिति के देखौँ जस्तो बारेमा प्रधानमन्त्रीसँगको भेटका कुराहरूलाई लिएर पनि त्यसरी जोडेर हेरिन्छ गठबन्धन टुटाउनुहोस् ल हामी सहयोग गर्छौँ एमसिसीमा भनेर प्रधानमन्त्रीलाई भनियो भनेर गठबन्धनभित्रकै नेताहरूले भनिरहनु भएको छ अहिले त होइन प्रधानमन्त्रीले त्यस्तो बताउनु भएको छैन किनभने प्रधानमन्त्रीले विपक्षी दलको नेताको रूपमा यो संसद अवरोध हटाउने प्रयत्नका लागि भेट्नुभएको खासमा गठबन्धनमा छलफल भएपछि नै भेट्नुभएको प्रधानमन्त्रीले यो विषयमा प्रधानमन्त्रीले पहल लिनुपर्छ भनेर त्यहाँ गठबन्धनमा हामीले नै पनि सुझाव दिइसकेपछि उहाँले चाहिँ आफै केपी ओलीको घरमै गएर भेट्नुभएको छ होइन उहाँले मात्रै होइन रामचन्द्र पौडेलले पनि भेट्नुभएको थियो त्यो गठबन्धनको हाम्रो जुन संयन्त्र छ त्यसको संयोजकको हैसियतले रामचन्द्रजीले पनि भेट्नुभएको हो त्यो भेटको उद्देश्य चाहिँ यो संसद अवरोध खुलाम भन्ने थियो त्यो भेटका सन्दर्भमा अरू विषय पनि भयो होला नि कुराकानी भएन नि त म भन्न सक्दिनँ तर भेट त्यति बेला भेटको सन्दर्भ भनेको चाहिँ यो एमसिसी थिएन अब यो सम्झौता गरेको पनि अब 5 वर्ष भइसकेको छ अब यो एमसिसी पास गरे पनि नगरे पनि यसको प्रभाव चाहिँ गम्भीर हुने देखियो नि त्यो सङ्केत चाहिँ देख्नुहोस् गम्भीर चाहिँ पास गर्दा कति गम्भीर नगर्दा कति गम्भीर भन्ने केलाउनु पर्नेछ असर त केही न केही पर्ने भइहाल्यो अर्को कुरा चाहिँ यो पास गरिएन भने अमेरिकाले दिने अन्य सहयोगहरू योभन्दा अगाडि पनि विभिन्न सहयोगहरू गरिरहेको छ यसले कस्तो प्रभाव पर्ला त्योप्रति पनि धेरैको आशंका छ नि त्यो प्रमुख हो कि यसले यो पास गर्दा हाम्रो देशमा कस्तो प्रभाव पर्छ भन्ने कुरा प्रमुख हो भनेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ निश्चय नै यो पास नगर्दा अमेरिकासँगको सम्बन्धमा केही न केही अलि तिक्तता पैदा होला अरू सहयोगहरूमा चाहिँ अप्ठ्यारो पर्ला भन्ने पक्ष पनि छ तर त्यो पक्ष प्रधान हो कि यो पास गर्दाखेरि हाम्रो देशलाई यसले पार्ने असर प्रधान हो भनेर हेर्नुपर्छ भन्ने लाग्छ मलाई
सर अब यो विशेष गरी प्रधानमन्त्री देउवाले एमसीसी अगाडि बढाउन खोज्ने तपाईहरुले हुँदैन भन्ने यही देखियो यसो हेर्दा कुनै कतै अवस्था त्यही देखिन्छ यसकारण तपाईहरुको दबाबका कारणले सभामुखलाई प्रतिनिधि सभा बैठक पनि लामो समय सार्न लगाइएको भनेर भनिएको छ कतिको सत्य हो यो विषय प्रतिनिधि सभाको बैठक सर्नुमा दुईटा कुरा छ यो मात्रै हैन कोभिडको पनि कुरा छ त्यो दिन दिउँस एन्टिजेन चेक भा थियो यो बाहिर सूचना त्यति आ छैन हैन यो अलि लामो समयपछि सभाका बैठक बस्दाखेरि त्यहाँ चाहिँ एन्टिजेन परीक्षण गर्ने गरिएको छ किनकि संक्रमण नहोस् भन्ने उद्देश्यले त्यो दिन दिउँस भोलिपल्ट बैठक बस्ने भने 16 गते बैठक प्रतिनिधि सभाको बैठक बोलाइएको थियो त्यही दिन नै दिउँस बेलुका 3 बजेतिर कति बेला बैठक बोलाइएको थियो बिहान 9:30 बजेदेखि एन्टिजेन परीक्षण थियो परीक्षणमा केही सांसद साथीहरूलाई त्यो चाहिँ देखियो पोजिटिभ देखियो ठुली संख्या देखियो भन्ने छ खास गरी प्रतिनिधि सभातिरको साथीहरू ठुली संख्यामा पोजिटिभ भएको देखिएको पनि छ राष्ट्रिय सभाको भोलिपल्ट मात्रै बैठक थियो त्यसले गर्दा त्यो दिन धेरैको चेक भएन केही थोरै साथीहरूले गर्नुभएको थियो धेरैको भएको थिएन प्रतिनिधि सभाकै धेरै साथीहरूको चेक गर्दाखेरि धेरैको देखियो भन्ने पनि छ त्यो देखिएको कारण पनि एउटा हो अब जब देखि नै रहेछ भने अरू अझ चेक हुन बाँकी परीक्षण हुन बाँकीमा पनि होला त्यसो भएर यसलाई चाहिँ दुई चार दिन जस्तो अब त्यो देखिसकेपछि त 10 दिन त सहभागी हुन पाउँदैन नि होइन अहिले त सामान्य त 10 दिन चाहिँ आइसोलेसन बस्ने छ त्यस हिसाबले पनि त्यो देखिएका साथीहरूलाई कमसेकम 10 दिनको टाइम चाहियो भन्ने एउटा पक्ष थियो अर्को चाहिँ यो विषय पनि थियो नै एमसिसीको विषय पनि अमेरिकाले विशेष गरी फेब्रुअरी 1 सम्मको समय अवधि दिएको थियो त्यो समय यसले पनि गुजार्ने भयो होइन अनि यो चाहिँ फेरि मलाई जानकारीमा छैन यो केस 1 को समय दिएको भनेपछि त्यसपछि मात्रै आयो त्योभन्दा अगाडि मैले सुनेको थिइनँ अनि के हो मलाई जानकारी छैन त्यो विषय चाहिँ तर हाम्रो त्यहाँ भएको कुरा के हो भने शनिबारकै कुरा यहाँले जे गरिरहनु भएको छ शनिबारको बैठक दिउँसको गठबन्धन हामीले निर्वाचन सम्बन्धी छलफलमै धेरै समय खर्च गरेका थियौँ यो निर्वाचनको विषयमा खास गरिकन संविधान र कानुनको बिचमा जुन चाहिँ बेमेल देखियो त्यो बेमेललाई कसरी मिलाएर जान सकिन्छ र कसरी चुनावको कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ भन्ने बारेमा धेरै छलफल भएको थियो त्यो बैठक सकिसकेपछि प्रमुख नेताहरू अध्यक्षहरू र त्यो 3 जना कार्यदलको यो एमसिसीको अध्ययन गर्ने जिम्मा लिनुभएको नेताहरू ले बसेर यस विषयमा छलफल गर्ने भनेर भन्नुभएको थियो हामी चाहिँ अलि ढिलै भइसकेको थियो 7-8 गति बजिसकेको थियो बेलुका हामी चाहिँ निस्क्यौँ उहाँहरू बस्नुभएको थियो त्यो बसिसकेपछि त्यहाँ केही पनि कुरा भएन अब आखिरमा यो सहमति जुट्न सक्ने अवस्था पनि देखिएन त्यो रकमले नेपालमा विकासको ठुलो कायापलट हुने पनि होइन यसो हुँदा यो अमेरिकी सहयोगलाई फिर्ता लैजाऊ भनेर भन्न नसकेको चाहिँ किन त त्यसो भए अब यस्तो कतिपय कूटनैतिक सम्बन्धको हिसाबले यस्ता सहयोग आदान प्रदानको हिसाबले यहाँले भन्नुभयो जस्तो एकदम ठाडो भाषामा चाहिँ भन्न अप्ठ्यारै हुन्छ यस्ता विषयहरू चाहिँ यो कूटनीतिक मामलाको विषय हो कूटनीतिक हिसाबले व्यवहार गर्ने नै हो यस्तो मामलामा त्यसरी कूटनीतिक हिसाबले बुझाउनेले पनि बुझाउन सक्नुपर्ने हो बुझ्नेले पनि बुझ्न सक्नुपर्ने हो त्यसमा चाहिँ कमी छ जस्तो लाग्छ मलाई बुझाउने ठाउँमा त अब यहाँहरू नै हुनुहुन्छ फेरि कसरी कहाँ चाहिँ चुक्नुभयो त्यसो भए बुझाउन त यति बेला यहाँले सक्नुपर्ने होला होइन बुझाउन त सरकारको नेतृत्वले पर्छ हामीले सुझाव दिने ठाउँमा छौँ हामी बुझाउने नै ठाउँमा चाहिँ छैनौँ हुन्छ हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका महासचिव एवं राष्ट्रिय सभा संसद दलका नेता बेदुराम भुषाल पालो भएको छ छोटो लाइफ बोय हात धुने ब्रेकको कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ हामीसँग हुनुहुन्छ एकीकृत समाजवादीका महासचिव एवं राष्ट्रिय सभा संसदीय दलका नेता बेदुराम भुषाल बेदुरामजी यहाँलाई फेरि पनि स्वागत छ धन्यवाद विशेष गरी अब यो एमसिसीको विषय जति पेचिलो बनेको छ जसरी नेपाली समाज विभक्त बनेको छ यसको पक्ष र विपक्षमा पक्षमा हुनेले पनि एमसिसी भन्ने विषयलाई कति बुझ्यो विपक्षमा हुनेले पनि कति बुझेर विपक्षमा छ भन्ने कुरा त्यो आफैमा फेरि रहस्यमय नै छ यो एमसिसी आफैमा यहाँले अघि पनि भन्नुभयो यति रहस्यमय भइदियो कि अब कतिपय कुराहरू यसको बाहिर आएको छन् भर्खरै 9 दस्तावेज त भर्खर भेटिँदैछन् भन्ने कुरा रह्यो नि वास्तवमा एमसिसीलाई यति गोप्य राखिनु या यसका भित्री कुराहरू लुकाइनु के हो जस्तो लाग्छ खास के हो त्यही त रहस्यमय त त्यही कारणले नै भएको छ अब त्यो सबै पढेपछि अलि स्पष्ट होला होइन आजसम्म त मिसनको हिसाबले चाहिँ के भन्दाखेरि मिसन के हुनसक्छ मिसन चाहिँ नेपालमा अमेरिकी प्रभाव बढाउने नै हो
र यसमा आज हामी गम्भीर हुनुपर्ने विषय के हो भने चाहिँ अमेरिकाले अगाडि बढाएको यो हिन्द प्रशान्त महासागरीय रणनीति भन्ने जुन छ इन्डो पेसिफिक स्ट्राटेजी भनेर जुन ल्याएको छ त्यो चाहिँ सैनिक रणनीति हो त्यो सैनिक रणनीतिको अङ्ग यो हो भन्ने कुराले नै हामीलाई धेरै गम्भीर बनाएको हो जस्तो हामीले हेर्ने भने दक्षिण एसियामै श्रीलङ्काले केही समय अगाडि एमसिसी अगाडि नबढाउने भनेर उसले फिर्ता गरिसक्यो उनीहरूले फिर्ता गर्नुपर्ने कारण र आज नेपालमा यो विषय बस बन्दै गर्दा हामीले श्रीलङ्काबाट सिक्नुपर्ने कुरा पनि त होला नि उनीहरूले के कारणले चाहिँ यो फिर्ता लानुपर्छ भने त्यो नेपालसँग मिल्दोजुल्दो छ कि छैन वास्तवमा हामी नेपालीहरू गहिरो अध्ययन गर्दैनौँ हेर्नुहोस् मलाई त्यसमा चिन्ता लाग्छ किन श्रीलङ्कालीहरूले फिर्ता गरे भन्ने कुराको पनि हामीले अध्ययन गरेका छैनौँ अब मैले आफूले पनि त्यसमा कमजोरी मान स्वीकार गर्नु पर्ला होइन मैले पनि सकेका छैन त्यो हामी गर्दै गर्दैनौँ हामी एकदम सतहमा बग्छौँ यत्रा दस्तावेजहरू गोप्य छन् अहिलेसम्म कसैले पढ्नै पाएको छैन ठिक छ तिनी बनाउनेहरूले पढाए होला नि तिनी राख्नेहरूले पढाए होला नि अरूले त पढ्न पाएको छैन जो हामी विभाजित छौँ पक्ष या विपक्ष यहाँले भने जस्तै सिङ्गो नेपाली समाज यसको पक्षमा त धेरै सानो सङ्ख्या देख्छु म विपक्षमा धेरै छ विपक्षमा हुनेले पनि सबै कुरा बुझेर चाहिँ नि भएका छैनौँ आंशिक बुझेरै भएका छौँ यो हाम्रो कमजोरी नै हो जसले बुझाउनु पर्ने थियो उहाँहरूको बुझाइमा पनि राजनीतिक प्रभाव चाहिँ बढिरह्यो त्यसलाई राजनीतिक विषय बनाइयो त्यसको भित्री कुरा बुझाउनु पर्नेले पनि बुझ्न पाएको छैन किन त्यो सामग्री नै पाएको छैन त कसरी बुझ्छ सामग्री नहेरे त बुझ्न त सकिँदैन बुझाउनेले पनि त पाउनु पऱ्यो अब एमसिसीभन्दा अलिकति बाहिर जाउँ अब स्थानीय तहको निर्वाचन यो पनि यति बेला पेचिलो विषय बनेको छ स्थानीय तह निर्वाचन बस अहिले केन्द्रमा छ तपाईँको आफ्नो बुझाइ के छ के भन्नुहुन्छ अहिले मेरो त प्रष्ट बुझाइ छ हामीले संविधान अनुसार चल्नुपर्छ हाम्रो त पहिलेदेखि लडाइँ नै संविधान अनुसार चल्नुपर्छ भन्ने छ नेकपा हुँदा पनि हामीले त्यही लडाइँ लड्यौँ त्यही लडाइँकै आधारमा हामीले चाहिँ नि त्यो प्रतिनिधि सभाको विघटनको विरुद्धमा यो प्रतिगमनकारी कदम हो भनेर आन्दोलनमा उत्र्यौँ संविधान अनुसार यहाँले चल्नुपर्छ भन्दै गर्दा संविधानको धारा 225 अन्तर्गत हो कि त्यो अन्तर्गत बनेका अन्य कानुनहरू अन्तर्गत हो अनि 225 215 216 220 पनि यससँग जोडिन्छ होइन तिनीहरूले स्पष्टै शब्दमा के भन्छन् भने स्थानीय तहका पदाधिकारीहरूको सदस्यहरूको कार्यकाल 5 वर्ष हुन्छ निर्वाचित भएको मितिले 5 वर्ष हुन्छ भन्छ होइन र 225ले चाहिँ त्यस्तो कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गरिसक्नुपर्छ भन्छ उसले 6 महिनाभन्दा टाढा लान पाइँदैन चुनावलाई भनेर त्यो भित्र गरिसक भनेर निर्देश गर्छ तर कानुन बनाउँदाखेरि चाहिँ त्यो 5 वर्षको कार्यकाल पनि विभिन्न समयमा निर्वाचित भएका मान्छेहरूको कार्यकाल के हुने भन्ने बारेमा स्पष्ट नगरिकन जति चरणमा भए पनि एउटै चरणको हुन्छ त्यो चाहिँ पहिलो चरणमा भएको समयलाई गणना गरिन्छ भनेर लेखिदिया छ कानुनमा त्यो चाहिँ त्यो संविधानको हक त्यहाँ कुण्ठित भयो भन्ने देख्छु म चाहिँ त्यसो गर्दाखेरि विभिन्न चरणमा भएपछि त संविधानले जब निर्वाचित भएको मितिले 5 वर्ष भन्छ भने त निर्वाचित भएको भनेर जुन दिन प्रमाणपत्र उनले प्राप्त गरेको छ निर्वाचित मान्छेले जसलाई चाहिँ निर्वाचन आयोगले बकाइदा आधिकारिक ढङ्गले प्रदान गरेको हुन्छ त्यो प्रमाणपत्र प्राप्त गरेको दिनदेखिबाट 5 वर्ष उसको गणना हुनु परेन उसको कार्यकाल पाँच वर्ष निर्वाचन जसको भयो त्यहाँबाट सुरुवात हुनु पर्थ्यो गणना भन्ने कुरा होइन जो जसको जुन दिन भयो त्यहीँबाट गर्नु पऱ्यो संविधान अनुसार त त्यसो त बिचमा चाहिँ विभिन्न चरण हामीले विभिन्न चरणमा चुनाव गरेको हुनाले यो चाहिँ विभिन्न चरणमा सकिने भयो त्यस्तो अवस्थामा के गर्ने भनेर त अब अहिले गर्नु पर्थ्यो हामीले किन त्यति बेला त हामीले चरण चरणमा चुनाव गरिहाल्यौँ त्यो चुनाव सकेपछि नै लगत्तै हामीले यसरी विभिन्न चरणमा गरेका छौँ संविधानले यसो भन्छ यो मिलाउनका लागि अब नयाँ फेरि चुनाव गर्दाखेरि चाहिँ यसरी गर्नुपर्छ भनेर त्यति बेलै कानुन बन्यो होइन जस्तो निर्वाचन आयोगले 6 पछि स्थानीय तह रिक्त हुन्छ भनेर भनेका छन् त्यसै गरी संविधान कानुनविदहरूले स्थानीय तह रिक्तताको काहीँ पनि संविधानले त्यो परिकल्पना गरेको छैन निरन्तर चल्नुपर्छ भनेर भनेको छ त्यस कारण कहाँ सही समयमै मलाई ती कानुन संविधानविदहरूले यो प्रश्नको जवाब दिनु पर्यो कि कहाँ बनाएछ रिक्त हुनु हुँदैन निरन्तर हुनुपर्छ भनेर धारा संविधानको कुन चाहिँ धाराले बनाएछ जबकि 225ले 6 महिनाभित्र गर भनेपछि त त्यो 6 महिना रिक्त भयो भन्ने त कल्पना गरिसक्यो संविधानले त त्यो ग्यापलाई चाहिँ कानुनले पूर्ति गरिदिनु पर्थ्यो त्यो 6 महिनाभित्र चुनाव गर्दाखेरि त्यो बिचमा चाहिँ काम गर्नका निम्ति स्थानीय तहमा के व्यवस्था गर्ने भनेर चाहिँ कानुनले गर्नुपर्थ्यो त्यो कानुनमा छैन त्यो संविधानले पनि स्पष्ट पारेको छैन कानुनमा त्यो संविधानमा स्पष्ट नभएको विषय नै कानुनले स्पष्ट गर्नुपर्ने हो कानुनले त्यो स्पष्ट गरेन बरु उल्टो कुरा के गर्यो भने कार्यकाल सकिनुभन्दा 2 महिना अगाडि नै चुनाव गर्नुपर्छ भनेर भन्यो र जति चरणमा चुनाव भए पनि पहिलो चरणमा भएको चुनावलाई मानिन्छ जबकि 6 महिना फरक परेको छ वैशाखदेखि असोजसम्म 6-6 महिनाको कार्यकाल चाहिँ फरक पारेर त्यो चाहिँ संविधानभन्दा विपरीत जान सकिन्छ कि सकिँदैन प्रश्न यो
त्यो प्रश्नमा नै केन्द्रित भएर छलफल चलिरहेको थियो अब यो छलफल चलदै जाँदाखेरि जब चाहिँ विभिन्न हिसाबका कुराहरू उठिसकेपछि त्यसबेला ठीक छ अहिले के कानूनले मानेको जेठ पाँचमा कार्यकाल सकिने हो भने त्यो जेठ पाँच बजे पाँच पछि जेठै महिनाभित्र गर भनेर चाहिँ गठबन्धनमा त्यो सहमति भएको छ र ठीक छ कार्यकाल सकिएपछि पहिलोलाई त्यसैलाई मान्यौँ त्यो मान्दाखेरि अन्याय त हुन्छ असार चौध र असोज दुई गते भएका मान्छेहरूको कार्यकाल पुरा हुँदैन त्यो नभएको अवस्थामा उनीहरूको त संवैधानिक हक चाहिँ त्यहाँ कुण्ठित हुन्छ त्यो हुँदाहुँदै पनि अब यो कानुनलाई मानेर जाने हो भने जाउँ भनेर कुरा भएको छ तर मलाई व्यक्तिगत रूपमा हुनु चाहिँ अहिले पनि हामीले त्यो संविधानको प्रावधान अनुसार चाहिँ हुँदैन त्यो त्यो चाहिँ जेठमा चुनाव गर्दाखेरि केपी शर्मा ओलीले यसभन्दा अगाडि दुईपटक संसद विघटन गर्दा त्यति बेला यहाँहरूले भन्ने एउटा मुख्य कुरा के थियो भने संसदको आयु एक दिन मात्रै बाँकी हुँदा पनि संसद चल्नुपर्छ भन्ने कुरा थियो आज फेरि यहाँहरूले अहिले निर्वाचन गर्नु पर्यो भनेर भन्दै गर्दा यहाँहरू कहीँ कतै अझै पनि एमालेसँगको त्यो डर यहाँहरूको आफ्नो तयारी नपुगेको चाहिँ प्रश्न यहाँले देखाउनु भयो भन्ने यस्तो देखियो कि पहिलो कुरा अलि निर्वाचन हामीले भनेका छैनौँ कम्ती पनि मैले चाहिँ भनेको छैन होइन हामीले उठाएको नेकपा एकीकृत समाजवादीले उठाएको एउटा विषय साँचो के हो भने तिनवटै चुनाव एकैचोटि गर्न सकिन्छ भने गरौँ भन्ने हो त्यो चाहिँ हाम्रो चुनाव खर्च साह्रै धेरै भयो जति बेला सुकै चुनावी चुनाव चाहिँमा हुने भयो मुलुक एकैचोटि सबै चुनाव गर्न सकियो भने त्यसको निम्ति बरु कानुनी प्रबन्ध के गर्न सकिन्छ गरेर अरू व्यवस्थापकीय प्रबन्ध के गर्न सकिन्छ गरेर एकैचोटि चुनावमा जान सकिन्छ भने जाउँ भन्ने हाम्रो प्रस्ताव थियो र तर यो यहाँले भन्नुभएको सर्वोच्चको फैसलादेखि हामीले त्यति बेला उठाएका तिनै यो चाहिँ संविधान के प्रतिनिधि सभा चाहिँ संविधान उसको कार्यकाल रहेसम्म रहनुपर्छ भन्ने लगायतका विषयहरूसँग जोडेर नै पछि छलफल हुँदै जाँदाखेरि यस्तो अवस्थामा स्थानीय चुनाव अगाडि नै गर्नुपर्ने देखियो अगाडि नै गरौँ भन्नेमा हामी पुग्यौँ र त्यो सहमति रणनीतिक रूपमा गठबन्धनमा दरार आउनुभन्दा अगाडि नै बरु तिनै तहको एकैपटक मिलाउँ भन्ने पनि होला होइन गठबन्धनमा हेर्नुहोस् यो गठबन्धन सदा सदाको निम्ति त होइन नि तर कम्तीमा यो निर्वाचनसम्म होस् भन्ने त छ नि यहाँहरूलाई निर्वाचनसम्म मात्रै होइन हामीले चाहिँ के भनेको छ यो संविधानले जुन चाहिँ समाजवाद उन्मुख समाजको निर्माणको कुरा कल्पना गरेका छ हामीले बनाएको संविधानले त्यो लक्ष्य प्राप्त गर्न त हामी सबैले मिलेर बनेको यो संविधान कार्यान्वयन गर्न त सबै मिलेर जाउन भन्ने पनि हाम्रो हो कति सकिन्छ त्यो अब भविष्यले व्यवहारमा देखाउने कुरा हो तर हाम्रो धारणा त त्यो पनि हो गठबन्धन बढी चाहने चाहिँ यहाँहरू र माओवादी नै अहिले देखियो सबभन्दा बढी कङ्ग्रेसमा भन्दा पनि होइन कङ्ग्रेसको पनि त्यत्तिकै चाहना छ केही कङ्ग्रेसभित्रका केही थोरै नेताहरू बाहेक जस्तो म तपाईँलाई नामै लिएर भन्न सक्छु शेरबहादुर देउवा रामचन्द्र पौडेल कृष्ण सिटौला पूर्णबहादुर खड्का लगायतका नेताहरू यो गठबन्धनलाई जोगाएरै लिएर जानुपर्छ यसलाई कायम गरेरै जानुपर्छ हामीले जुन उद्देश्यले यो गठबन्धन निर्माण गरेका हौँ त्यो उद्देश्य अझै प्राप्त भइसकेको छैन त्यो उद्देश्य प्राप्त गर्दासम्म त हामी कम्तीमा पनि जानुपर्छ भन्ने नै उहाँहरूको पनि धारणा छ त्यो सबैको चाहना हो अहिले संविधान र स्थानीय निर्वाचन ऐनमा उल्लेख भएको विषय बाँझिएको भनेर भनिएको छ संविधान बनाउने बेलामा र ऐन बनाउने बेलामा दलहरू चुकेका हुन् संविधान भन्दा नि ऐन बनाउने बेलामा चुकेको हो संविधान अनुसारको ऐन बनाउनु पऱ्यो नि संविधान त ल ठिक छ सबैले त्यति बेला छलफल गरेर सहमतिले त्यही बनायौँ त्यो बनाइसकेपछि त्यो त आधार स्तम्भ हो नि त्यो आधार स्तम्भमा टेकेर अगाडि बढ्ने हो अरू कानुनभन्दा सबै त संविधानका मातहत हुन् संविधानमै के भनिन्छ भन्दाखेरि संविधानसँग बाजिएको हदसम्म स्वत कानुन चाहिँ रद्द हुन्छ भनेर भनिन्छ होइन त्यसोपछि त संविधानसँग बाजिने त कानुन बनाउनै मिल्दैन त्यो बाजिने कानुन बनाउँदा कमजोरी भएको हो चुकेकै हो जस्तो 226 कुरा गर्दा छ महिना बढाउन सक्ने प्रावधान देखियो तर अन्य अवस्थामा हेर्ने भयो भने जस्तो 216 होइन त्यसपछि 15 हेर्ने हो भने गाउँपालिकाको अध्यक्ष त्यसै गरी नगरपालिकाको प्रमुखहरूको कार्यावधि हेर्ने हो भनेदेखि त त्यहाँ त 5 हुने भनेर भन्नु 6 बढाउने भनेकै होइन नि 6 बढाउने भनेकै होइन भनेको के हो भने 6 चुनाव गर्ने भनेको हो 6 भनेको त सकिएको लगत्तै भोलिपल्टदेखिबाट गर्न सकियो कार्यकाल सकिएको भोलिपल्टदेखिबाटै गर्न सकियो त्यो 6 पुर्याउनुपर्छ भन्ने होइन 6 गरिसक्नुपर्छ भन्ने हो अब तपाईँहरूले अहिले यो तिनवटै तहको निर्वाचनसम्म गठबन्धन गरेरै जाने भनिरहनु भएको छ यो निरन्तर हुने हो कि के हो के हुन्छ के देख्नुहुन्छ होइन पहिला त अब स्थानीय तहको चुनाव हुने भयो होइन त्यसपछि अब यो सँगै गर्न नसकिने भएपछि त यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव त
त्यसको कार्यकाल सकिएपछि नि हुन्छ अहिले लगातार हुँदैन जहाँ जाँदै फेरि एकदम अन्त्यमा मैले हुन त एमसिसीबाटै सुरु गरेँ म एमसिसीबाटै अन्त्य गर्न चाहन्छु यो कार्यक्रम अब के हुन्छ एमसिसीको विषय ठ्याक्कै अब के होला भन्ने यहाँलाई लाग्छ भन्नुहोस् त अब जस्तो अध्ययन टुलले गरिरहेको छ अध्ययन गरिरहेको छ त्यसको के आउला अनि प्रधानमन्त्री यहाँहरू बिच अब अगाडि बढ्ने नबढ्ने सम्भावना चाहिँ के देख्नुहुन्छ होइन म चाहिँ यो मनोगत विश्लेषणमा विश्वास गर्दिनँ हेर्नुहोस् होइन कल्पनामा राजनीति पनि चल्दैन कल्पनामा जिन्दगी पनि चल्दैन त्यसरी यो कल्पनाको अनुमानको आधारमा चाहिँ मैले निष्कर्ष निकाल्न सक्दिनँ मेरो यो कमजोरी हो कि के हो म जान्दिनँ होइन भनेको अध्ययनपछि नै निष्कर्ष निस्केपछि नै बोल्नु राम्रो हुन्छ भन्ने लाग्छ मलाई हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद छ हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका महासचिव एवं राष्ट्रिय सभा संसदीय दलका नेता बेदुराम भुषाल आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँगको कुराकानी लिएर आउने नै छौँ तबसम्मलाई बिदा दिनुहोस् हवस् त नमस्ते